सरकार अब 27 युटा बगानको होइन अब बोनस बारेको झमेला आइरहेछ, 10 नजिक आइदिनु धेर छैन होइन 15-20 दिन होला, यो सबलाई आशा छ कि यो बोनस दियो भने 20% दियो भने चाहिँ बिचरा गरिबहरूलाई चाहिँ होइन के देउला के गरौँला भन्ने कुरो छ। अब गभर्मेन्ट जब गर्नेहरूको त उनीहरूले लुगा ल्याइसक्यो, श्रमिकहरूको त अब अत्ता दिनुपर्छ, नानीलाई कामहरू ल्याउँ के गरौँ भइरहेछ। र म यही भन्छु सबै पार्टीको युनियन दाजुभाइहरूलाई चेयरम्यानलाई, तपाईँहरूले जसरी भयो भने तपाईँहरू पनि एउटा जनताको प्रतिनिधि हुनुहुन्छ तपाईँहरू सबैको होइन, श्रमिकको पनि प्रतिनिधि। अन्त तपाईँहरूले चाहिँ यसपालि चाहिँ मिलेर संयुक्त रूपमा हुनुभएको छ, तपाईँहरूले 20% 1% पनि नघटिकन 20% चाहिँ तपाईँहरूले मिलेर दिलाइदिनु, तपाईँहरूको ठुलो धर्म हुनेछ यसमा। अन्त चेयरम्यानज्यूलाई पनि भन्छु अनि भाइलाई, तपाईँको पनि श्रेय जान्छ, तपाईँले पनि यसलाई लागि परि गर्नुहोस्, किन तपाईँ यो सानो सरकार हो नि त जिटिए भनेको त, तपाईँहरूलाई हामीले मान्नुपर्छ एउटा सरकारभित्र। हामी पनि यही जिटिए क्षेत्रमै छौँ, चियाबारीहरू 87 वटा होइन, तपाईँको दायित्व ठुलो छ, यो दायित्वलाई निभाउने काम गर्नु तपाईँको ठुलो श्रेय जान्छ। अनि थापाज्यूलाई हेर्न तपाईँले जसरी हुन्छ, तपाईँ जय श्रमिक